पूर्णमिदं भक्ति संवाद। नमस्कार, हामी कार्यक्रम भक्ति संवादमा छौँ। आजको कार्यक्रम भक्ति संवादमा पनि हामी सदा जस्तै एकजना अतिथिज्यूसँग संवाद गर्नको लागि तयार भइसकेका छौँ। आजको हाम्रा अतिथिज्यू हुनुहुन्छ त्रिवेवी संस्कृत विभागका प्रमुख प्राध्यापक डाक्टर नारायण गौतमज्यू। डाक्टर साहब, हामी आजको यो संवादको शुभारम्भ गर्दैछौँ र शुभारम्भमा यहाँलाई स्वागत छ। धन्यवाद। हामी आजको कार्यक्रम भक्ति संवादमा विशेष गरेर धर्म, संस्कृति र संस्कारसँग जोडिएर संवाद गर्छौँ। संस्कृत विभागको प्रमुख हुनुहुन्छ, नेपालमा संस्कृत प्रतिको अहिलेको धारणा के छ, हामी यसैबाट सुरु गरौँ। विश्वानि देव सवितुर दुरुतानि पराशुभ जद्भद्रम तन्न आशुभ। धन्यवाद भक्ति दर्शन टेलिभिजनलाई। अहिले संस्कृत जगत, नेपालमा संस्कृत भाषा, संस्कृत विद्या विगतमा भन्दा मलाई लाग्छ अलि आकर्षणतिर गइराखेको छ कि भन्ने लाग्छ। किन भन्दाखेरि विगतमा जुन संसारमा संस्कृतको गति कमजोर थियो, हजुर हजुर, किनभने संस्कृतलाई पुरानो भाषा, प्राचीन भाषा भन्ने प्रयोग गरिन्थ्यो। अहिले के भइदियो भने पश्चिमाहरूले संस्कृत भाषाको महत्त्व बुझ्न थाले, हजुर, र नासाका वैज्ञानिकहरूले समेत संस्कृतलाई तपाईँको 3 महिनाको ट्रेनिङ लिएर अनि चाहिँ अगाडि बढेको सन्दर्भले गर्दा अहिले यो नयाँ युवा युवतीहरू संस्कृतप्रति आकृष्ट भएका छन् र मलाई लाग्छ संस्कृतको भविष्य अत्यन्त राम्रो छ। अब भोलिका दिनमा संस्कृतको राम्रो जान्ने व्यक्ति संसारमा सम्मानित र पूज्य हुन्छ भन्ने मलाई लागेको छ। यो अहिले वर्तमान यो कम्प्युटरको भाषा, संस्कृत भाषा अत्यन्त साइन्टिफिक, त्यसपछि अहिले नासाका वैज्ञानिकहरूले पनि यसप्रति जोड दिएको र प्लस अहिले जुन हामी बोल्छौँ नि ध्वनिहरू, यो ध्वनिको गति कहाँ हुन्छ भनेर आकाश भन्छ, शब्द गुणमा आकाशम भन्छ, अर्थ शब्द गएर कहाँ रोकिन्छ, यसको रोकिने केन्द्रबिन्दु कहाँ हो भन्दाखेरि आकाश हो। त्यसैले त्यो आकाशमा घुमिरहेको त्यो शब्दलाई अहिलेका वैज्ञानिकहरूले यन्त्रद्वारा त्यसलाई क्याच गर्ने काम गरिरहेछन्। सपोज जस्तै हजुरलाई यहाँ निवेदन गरौँ, महाभारतको युद्ध भयो, हजुर, त्यो युद्ध त हामीले देखेनौँ, तर अहिले वैज्ञानिकहरूले त्यसलाई चाहिँ नि त्यो चक्र यन्त्रद्वारा त्यो त्यसले कस्तो खालको चाहिँ युद्धको ध्वनि थियो, कस्तो युद्ध भएको थियो भन्ने कुरा उहाँले खोजिरहनु भएको छ भन्ने हामीले अहिले इन्टरनेट मार्फत जानकारी पाइरहेका छौँ। त्यसैले मलाई लाग्छ संस्कृतको भविष्य अत्यन्त राम्रो छ अबका दिनमा। र प्लस यहाँलाई जानकारी गरौँ, अहिले काठमाडौँका प्लस के अरे प्राइभेट बोर्डिङ स्कुलहरूमा पनि संस्कृत चाहिँ पाठ्यक्रम लागू गरेर अहिले पढाइ सुरु भइसकेको छ, हजुर। त्यसैले म संस्कृतको अत्यन्त राम्रो छ, अबका दिनमा हामीले संस्कृत पढेनौँ भने मलाई लाग्छ हिजो जस्तै यहाँलाई म जानकारी गराउँ, त्रिभुवन विश्वविद्यालयमा थुप्रै प्रोफेसरहरू हुनुहुन्छ रिटायर, हजुर, अब उहाँको जीवन 50 पछिको जीवन भनेको शान्तिप्रिय जीवन रहेछ, हजुर। त्यो शान्ति प्राप्त गर्न पनि हामीलाई वेदका ऋचाहरूलाई मजासँग उच्चारण गर्न सकौँ, गीताका ती श्लोकहरूलाई उच्चारण गर्न सकौँ, भागवतका ती राम्रो श्लोकहरूलाई उच्चारण गरेर आनन्द शान्ति प्राप्त गर्न सकौँ, त्यो स्थिति हामीले संस्कृत नपढेको हुनाले सकेनौँ भन्ने खालका चाहिँ ती अन्तर्वेदनाहरू अहिले रिटायर भएका केही प्रोफेसरहरूले हामीसँग व्यक्त गर्नुहुन्छ। त्यसैले अबका दिनमा मलाई लाग्छ हाम्रा भावी पुस्ताले संस्कृत पढ्नु भने पश्चिमाहरूसँग टक्कर लिन सक्दैनन्, अब पश्चिमाहरूले हामीलाई संस्कृत सिक्न आउने भयो, किनभने अहिले हजुरको चाहिँ नि बेलायतको क्याम्ब्रिजले पनि संस्कृत सुरु गरिसकेका छ, र त्यो प्रवेश नेपालमा पनि झन्डै 15 स्कुलमा संस्कृतको पठन पाठन सुरु भएको हुनाले संस्कृतको भविष्य अत्यन्त राम्रो छ। जस्तै संस्कृत बाङ्मयको यो पठन पाठन त नेपाल संस्कृत विश्वविद्यालयले गर्छ, जस्तै त्रिभुवन विश्वविद्यालयमा पनि यो संस्कृत विभाग छ, हजुर, यसले के गर्छ त्यहाँ अहिले? असाध्यै राम्रो, हजुर, यो 2 पाठ छन्, नेपालमा संस्कृत विश्वविद्यालय छ, हजुर, उसले विभिन्न खालका विषयहरू पढाउँछ, हजुर, त्यहाँ वेद छ, व्याकरण छ, ज्योतिष छ, धर्मशास्त्र छ, इतिहास पुराण छन्, अरू विभिन्न खालका विषयहरू उसले पढाउँछ। तर त्रिभुवन विश्वविद्यालयको विशेषता के हो भने त्यहाँ प्राचीन विद्यालाई मूल जरेदेखि नपढेका, हजुर, तर चाहिँ ज्ञान चाहिँ चाहने, हजुर, त्यस्ता व्यक्तिहरूलाई हामीले त्यहाँ विषयभन्दा पनि हामीले ज्ञानको प्रवाह गर्छौँ, त्यहाँ विषय पढाउने ज्ञान दिन्छौँ, अर्थात्
एउटा केही पनि नजानेको व्यक्तिले वेद पनि त्यहाँ गएर पढ्न पाउँछ. वेद पनि जान्दछ, व्याकरण पनि जान्दछ, भाषा पनि जान्दछ, भाषा विज्ञान पनि जान्दछ, दर्शन पनि जान्दछ, यी सारा आधुनिक विषयहरूलाई पनि उसले त्यहाँ जान्दछ. त्यसैले सबैको कमन किसिमको नलेज चाहिँ नि त्रिभुवन विश्वविद्यालयको संस्कृत केन्द्र विभागले दिने हुँदाले त्यसको विशेषता यसरी हामी व्यक्त गर्छौँ. यही कुरा चाहिँ नि संस्कृत विश्वविद्यालयले ज्ञान त दिन्छ त्यहाँ, उसको ज्ञान गहिरो ज्ञान हुन्छ त्यहाँ पढ्नेहरूलाई, तर सबै कुराको ज्ञान त्यहाँ हुँदैन, अरू ज्ञानहरू त्रिभुवन विश्वविद्यालय दिन सक्छ. त्यसरी यसमा अलिकति फरक छ. जस्तै अहिले यो संस्कृत सँगसँगै मलाई कहिलेकाहीँ संस्कार पनि जोड्न मन लाग्छ. हजुर, जस्तै हामीमा संस्कार अलिकति खस्किँदै गएको हो कि, अथवा नेपाली समाजमा संस्कारलाई हामीले जसरी सुसंस्कार दिनुपर्ने हो, जस्तै हाम्रा बालबालिकाहरूदेखि लिएर सबैमा भनौँ न, यो अलिकति दिन नसकेको हो कि जस्तो अलिकति कहिलेकाहीँ खड्किए जस्तो लाग्छ. यहाँलाई के लाग्छ? साथै राम्रो, यो समसामयिक र यो मुलुकलाई चाहिएको कुरा यहाँले प्रश्न गर्नुभयो. हजुर, हामी संस्कारमा बिस्तारै अत्यन्त कमजोर हुँदै गएका छौँ. संस्कारको ज्ञान राज्यले दिनु पर्थ्यो. हजुर, प्राचीन परम्परा त्यही नै हो, र हाम्रो नेपालभन्दा बाहिर इतर देशका अरू इतर राष्ट्रहरूले संस्कार घरैदेखि गुरुकुलदेखि नै दिन सुरु गरेका छन्, विद्यालय दिन सुरु गरेका छन्, दिइरहेका छन्. जस्तै हजुरको एउटा चाहिँ नि हजुरको क्रिस्चियनिटीको सन्दर्भमा हजुरको मुस्लिम जुन छन् हजुरको चाहिँ नि विद्यार्थी बालबालिकाको सन्दर्भमा हेर्दाखेरि उनीहरूको फरक छ. तर हामी कहाँ दुर्भाग्य के भइदियो भने राज्यले संस्कृतलाई संस्कारलाई इग्नोर गरेको महसुस हुन्छ. हजुरको विश्वविद्यालय स्थापना गर्दैमा ज्ञान त आउँदैन नि, ज्ञान त राज्यले व्यवस्था गर्नु पऱ्यो नि सरकारले, किनभने त्यस्तै खालको पाठ्यक्रम दिनु पऱ्यो र त्यो वातावरण पनि सिर्जना गर्यो. मेन कुरो वातावरण हो. रहेको कुरा मैले यहाँलाई चाहिँ नि अब संस्कारको सन्दर्भमा पहिलो कुरो संस्कार भनेका आज जन्मेको बालक बालबालिका भनेका कच्चा माटाका ती माटा हुन्. त्यो कच्चो काँचो माटोलाई हामीले जसरी जस्तो रूपमा परे आकार दिन चाहन्छौँ त्यही आकार तिनी बन्छन्. एउटा हजुरको चाहिँ सुनलाई पगालेर डल्लो बन्छ, त्यसका विभिन्न खालका आकृति भगवान्को मूर्ति पनि हुन्छ, गरगहनाहरू पनि हुन्छन्, सामान्य खालको एउटा वस्तु पनि हुनसक्छ. त्यस्तै बालबालिकाहरू हुन्, ती बालबालिकाहरूलाई पहिलो शिक्षालाई भनेको तिनीहरूको घर नै हो. घरमा बाबु आमाले, कुनै पनि अभिभावक यस्तो हुँदैन जसले मेरो छोरो वा छोरी नराम्रो होस् अर्थात् समाजमा एउटा उत्कृष्ट व्यक्तित्वले लिएर स्थापित गरेर अगाडि बढोस् भन्ने कामना त हुन्छ. तर कामना हुन्छ ती संस्कार हामी दिन सकेका छैनौँ. अब संस्कार हामी कहाँ 16 प्रकारको संस्कार छन्, गर्भाधानदेखि लिएर मृत्युसम्मका संस्कारहरू छन्, ती त्यसको लामो व्याख्या हुन सक्ला. तर म यहाँलाई के निवेदन गर्छु भने सानो बालालाई घरैदेखि सुरु गर्ने के हो भन्दाखेरि पहिले बाबु आमाले राम्रो आचरण गर्ने हो. हाम्रा शास्त्रले के भन्यो भने आचारहीनम नबिन नपुनन्ति वेदा भनेर भन्यो. आचरणहीन चरित्रहीन भ्रष्ट स्वभाव भएको मान्छेलाई कुनै पनि शास्त्रले सम्मान गर्दैनन्, मान दिँदैनन्, उसको लङ लाइफ राम्रो हुँदैन भन्ने हुनाले. तर दुर्भाग्य के भयो भने अर्को कुरा के गीताले के भन्छ भने यदिदाचरति श्रेष्ठ तत्तत् एवे तरोजना भन्छ कि. मेन कुरा घरका श्रेष्ठ व्यक्तिले बाबुले आमाले, पहिलो गुरु आमा हो, दोस्रो गुरु बाबु हो, र तेस्रो गुरु चाहिँ नि आचार्य अथवा स्कुलमा पढाउने गुरुहरू हुनुहुन्छ. त्यो त भयो गुरुहरूको. तर हाम्रा बालकहरूले आजकल कसरी शिक्षा लिइरहेका छन् भने हाम्रा नेताहरूले कस्तो काम गर्नुहुन्छ, हाम्रा नेताहरूका चरित्र कस्ता छन्, उहाँहरू आदर्शवादी हुनुहुन्छ कि हुनुहुन्न. यदि नेताहरूका राम्रा चरित्रहरू छन्, राम्रा आदर्शवादी उहाँहरूका भूमिकाहरू छन् भनेदेखि हाम्रो बालकले के गर्छन्, हाम्रो फलानु नेताले चाहिँ यति राम्रो काम गर्नुभयो भने त्यसलाई अनुकरण गर्छ. यदि उहाँले त्यस्तै नराम्रो किसिमका बाहिर एउटा बोल्ने भित्र अर्को व्यवहार गर्नुभयो भने ती कुरा विद्यार्थी बालकहरूले हामीलाई व्यक्त नगरे पनि भित्री त उनीहरूको अन्तर्मनमा चाहिँ धारण गरेका हुन्छन् र जसले गर्दा त्यो प्रभाव प्रत्यक्ष पर्छ. त्यसैले मैले के निवेदन गर्छु भने बालकहरूलाई घरैदेखि बुवाले वा आमाले राम्रो शिक्षा दिने संस्कार दिने हो. बिहान उठ्ने नुहाइधुवाइ गर्ने डबाब के अरे नुहाइधुवाइ गरेर यस्तो चाहिँ ईश्वरको प्रार्थना हेर्नु सही. ईश्वरको प्रार्थना भनेको संसारमा मैले यहाँ निवेदन गरौँ ईश्वर संस्कार सन्दर्भमा आइराखेका छु. तपाईँको जर्मनी फिलोसफर चाहिँ नि फेडरिक निश्चयले के भनौँ जीवनभरि उसले चाहिँ के गर्यो भने ईश्वर मरिसक्यो ईश्वर संसारमा छैन भनेर उसले भन्दै हिँड्यो. जब ऊ मृत्यु शैयामा गयो शैयामा पुग्यो र आफ्नो शिष्यहरूलाई के भन्यो भने आजसम्म चाहिँ नि ईश्वर गलत म सही भन्दै थिएँ भन्दै हिँडेका थिएँ तर अहिले आएर मैले के बुझेँ भने म गलत रहेछु ईश्वर सत्य रहेछ भनेर आफ्नो शिष्यहरूलाई उनले उपदेश गरेका थिए. त्यसै गरी यहाँ पनि के भने हाम्रा बालबालिकाहरूलाई घरैदेखि त्यो संस्कार दिनु पऱ्यो. पहिलो स्कुल भनेको घर नै हो.
रहेको कुरा अब संस्कारमा के छ भने अहिले नेपालको सन्दर्भमा चर्चा गर्दाखेरि नेपालमा संस्कार एकदम हामी अत्यन्त न्यून अवस्थामा छौँ. कसैले संस्कार दिनतिर जानै गएनौँ. केही गुरुहरूले केही चाहिँ पण्डितजीहरूले केही घरका संस्कारयुक्त परिवार दिनुहुन्छ अलग कुरा, तर सबै कहाँ पुगेन. सबै बालकलाई संस्कार चाहिन्छ. यदि त्यो संस्कार भएन भने त्यो बालक भोलि गएर राम्रो परिपक्व असल नागरिक बन्दैन. यहाँलाई म निवेदन के गर्छु भने संस्कार नभएपछि त्यो बालकले राष्ट्रलाई माया गर्दैन. पहिलो कुरा, पहिलो अहिले दुर्भाग्य कहाँबाट सुरु भएको छ यहाँलाई म निवेदन गर्छु. दुर्भाग्य हजुरको हामीले एसएलसीमा पढाइराखेका छन्, हेर्नुहोस् है, बाबुले आमाले खाएर नखाएर कति मेहनत गरेर मेरो सन्तान छोरो वा छोरी असल होस् राम्रो होस्, भोलिका दिन आज उसले राम्रो गरोस्, भोलि हाम्रो चाहिँ वृद्धावस्थामा सेवा गरोस्, हाम्रो कल्पना यति हो, हाम्रो संस्कार पनि यही हो. तर भइदियो के भने शिक्षा यस्तो बनिदियो कि यो राष्ट्रलाई माया नगर्ने शिक्षा हामीले दियौँ. अब यो दोषको भागी को को छ त्यो मूल्याङ्कन गर्दै जाउँला. किनभने शिक्षाविद हुनु कि राज्य हो कि शिक्षा मन्त्रालय हो कि यी दोष कस कसले सेयर गर्ने हो त्यो पछि चर्चा गरौँला. तर के भयो भने त्यो शिक्षा दिएनौँ. आज हाम्रो चाहिँ एसएलसी पास गर्दै नगरेको बच्चा चाहे बालिका होस् चाहे बालक होस् के भन्छ भने बाबु तिम्रो भोलिको उद्देश्य के हो भन्दा म भोलि सिधै युरोप अमेरिका र अथवा अरबका खाडीहरू हेर्नुहोस् है त्यहाँ जान्छु भन्छ. म नेपालमा बसेर मैले नेपाल आमाको सेवा गर्छु उसले भन्न सक्दैन. किन त्यो चेतना दिन सकेनौ? हामीले दिनुपर्छ मेरो राष्ट्र हो, म बरु आधा पेट खान्छु तर मैले मेरो राष्ट्रको सेवा गर्छु, म यही राष्ट्रको सेवा गर्छु भने भए आज हाम्रो ती पहाडका ती कुना कन्द्राहरू ती सारा खेतबारीहरू बाँझा बस्थे. आज त हजुरको 50 लाख नेपाली युवा त्यो जनशक्ति त्यो अत्यन्त मजबुत शक्ति जसले चाहिँ नि पहाडहरूसम्म फोर्न सक्छ त्यो शक्ति विदेशमा गएर गुलाम गरिरहेको छ. हेर्नुहोस् है, दुर्भाग्य गुलाम शब्दले कहिलेकाहीँ पीडा पनि हुन्छ. मैले त्यो नेगेटिभ अर्थमा भन्न खोजेको होइन. उसले त्यहाँ यति मिहिनेत गरेर दिन तपाईँ 18 घन्टा काम गर्छ, आँसु बगाएको छ, पसिना बगाएको छ, त्यहाँबाट आएको रेमिट्यान्सले हामी यहाँ चाहिँ आफ्ना पूर्तिहरू आफ्ना अवस्थाहरू पूर्ति गरेका छौँ. राज्यले त्यसलाई चाहिँ बडा ठुलो गौरव लिएको छ. राज्यले गर्नुपर्थ्यो कि मैले मेरो नागरिकले यहीँ ल्याएर नेपालको सेवा गर्छु नेपालको विकास गर्छु भन्न सक्नुपर्थ्यो. उसले भन्दैन. उसले राज्यले गौरव केमा गर्छ भने मेरो नागरिकलाई मैले लेबर बनाएर पठाएँ भने त्यहाँ रेमिटेन्स आउने गौरव गर्छ. त्यो राम्रो पक्ष होइन, अत्यन्त कमजोर पक्ष. यही स्थिति भयो भने भोलिका दिनमा अझ ठुलो दुर्भाग्य आउन सक्छ भन्ने मलाई लाग्छ. त्यसैले संस्कार दिनु पऱ्यो. मेरो राष्ट्र, मेरो भाषा, मेरो धर्म, मेरो जाति. अर्को कुरा, अहिले जातीयताको बारेमा व्यापक मात्रामा समाज आइरहेको छ, मेरो जाति फलान जाति हो. जातिको रक्षा गर्नुपर्छ. प्रत्येक जातिले आफ्नो जातको, आफ्नो थरको, आफ्नो गोत्रको रक्षा गर्नुपर्छ. तर तपाईँले आफ्नो गोत्रको, आफ्नो थरको, आफ्नो जातको रक्षा गर्दै गर्दा तपाईँले अर्काको जातलाई अपमान, हेला र बहिष्कार गर्न पाउनुहुन्न. त्यो अधिकार तपाईँलाई कसैलाई पनि छैन, त्यो कसैले पनि गर्नु भएन. जातीय रक्षा गरौँ. त्यसैले यी सारा कुरा यी संस्कारभित्र पर्ने कुरा हुन्. संस्कार चाहे बालक होस् चाहे वृद्ध होस्, यसै सन्दर्भमा के भने म हाम्रा अभिभावकहरूलाई, हाम्रा आदरणीय चाहिँ बाबु बुवा आमा दिदी बहिनीहरूलाई म के निवेदन गर्न चाहन्छु भने बालकलाई घरमा बच्चालाई राम्रो कुरा शिक्षा दिउँ. बिहान उठेपछि उसलाई मुखझुँ धुन्छ, केही खाजा खाओस्, त्यसपछि यसो चाहिँ कमसेकम भगवान्को स्तोत्र गरौँ नि. त्यसले शान्ति दिन्छ, अरू केही पनि भएन तत्काल शान्ति दिन्छ. त्यसपछि हामीले हाम्रा बालबालिकाहरूलाई संस्कार दिँदै गर्दा आफू पनि त संस्कारित हुनु पऱ्यो. बहुत राम्रो, एकदम यो असाध्यै राम्रो. आफूले गल्ती गर्ने अनि उसलाई राम्रो बन भन्दाखेरि हुँदैन. यसै यहाँलाई म निवेदन के गरौँ भने मेन कुरा त्यही नै हो. मैले मेरो बच्चालाई बाबु तैँले चाहिँ टेलिभिजन नहेर मैले भन्ने, बाबु तैँले मोबाइल नहेरे खबरदार पनि भन्ने. तर बाबु र आमा एकान्त एकान्तमा बसेर एउटा टेलिभिजनमा व्यस्त होला, एउटा ल्यापटपमा व्यस्त होला, एउटा मोबाइलमा व्यस्त होला, अनि त्यो कुरा बच्चाले देखिरहेछ. मैले चाहिँ चुरोट पिउने, छोराले छोरीले चुरोट नपिउनु भन्नुहुन्छ. मैले ड्रिङ्क गर्ने अनि मेरो बच्चाले बाबु खबरदार तैँले ड्रिङ्क नगर भन्न हुन्छ. त्यसैले के गर्नु पऱ्यो भने बाबु आमाले पहिलो त्यो स्कुलमा के सिकाउनु पऱ्यो भने पहिले मैले गर्नुपर्छ. मैले गरेँ, मैले राम्रो गरेँ, मेरो बच्चा छोरा वा छोरीले त्यो कुरा शिक्षण मबाट भन्ने कुरा ती बालकले सोच्छ. मेरो बुवाले हेर्नु भएको छैन, मैले पढ्नुपर्छ भने उसले चिन्तन गर्छ. यही सन्दर्भमा मैले एउटा इक्जाम्पल दिन्छु यहाँलाई. धेरै मैले पहिले पत्रिकामा पढेको थिएँ, यो भारतका चाहिँ राष्ट्रपिता महात्मा गान्धी, उहाँले वास्तवमा चाहिँ आजकल हामी कहाँ नेपाल हुने कतिपयले म पनि गान्धी जस्तै हुँ, नेता हुँ भन्ने खालको आफै पनि घोषणा गर्नुहुन्छ. गान्धीजीले के गर्ने, एक दिन के भयो भने गान्धीजीले हजुरको भारत छोडा भने आन्दोलन लाग्नु भएको थियो अङ्ग्रेज हटाउने सन्दर्भमा. एउटी वृद्ध महिला भनेको विधवा महिला हुनुहुन्थ्यो, उहाँको एउटा छोरा थियो, उहाँको सहारा भने पनि, उहाँको लौरो भने पनि, उहाँको श्री सम्पत्ति भने त्यो एउटा बच्चा थियो. पति कुनै घटनाले बितिसकेका थिए, तर त्यो एउटा बच्चा बिरामी भइदियो. के को भन्दाखेरि सुगरको रोगी भयो. सुगर रोगी भएपछि उसले अब आमाले भनेको मान्दैन,
अब खाली मिठाईहरु चकलेटहरु गुण इत्यादि खाने गर्थ्यो आमालाई पीडा भयो अब यही पनि मेरो चाहिँ म बित्यो गयो भने मेरो सहारा छैन भन्ने असाध्य पीडा भयो आमाले एक दिन चाहिँ गान्धीजी गामाले लिएर जानुभयो गान्धीले गएर बापूजी हम मेरो त एउटा मात्र सन्तान हो मेरो भोलिको लौरो यही मेरो के पनि सहारा छैन यो रोगी भयो मर्यो भने म त बर्बाद हुन्छु भने त्यही आमाले भनेपछि गान्धीजीले विचार गर्नुभयो के कारणले यो रोगी भएको छ भन्दाखेरि यो प्रशस्त मात्रामा चकलेटहरू मिठाईहरू खान्छ भन्नु त्यही आमाले ए त्यसो भए ल पख छ यसलाई ठिक हुन्छ नआए त्यो तिमी आज घर लिएर जाऊ भोलि बिहान यो बालकलाई म कहाँ लिएर आऊ यसलाई म ठिक गर्छु भने गान्धीले भन्नुभयो अब यो यसमा के भयो त भन्दाखेरि बालक फर्केर आमा ती आमाले बालकलाई लिएर गइन् भोलि बिहान लिएर आइन् त्यो अगाडि गान्धीले के गर्नु भने उहाँको त आन्दोलनको क्रममा उहाँको आहार उहाँको भनेको भिजाएका चना र गुड खाने गर्नुहुन्थ्यो उहाँले अनि पानी त्यतिखेर त्यो थियो अवस्था अनि उहाँले के गर्नु भने मैले त बच्चालाई मैले शिक्षा दिने हो मैले उपदेश गर्ने हो भने पहिले मैले जुन गुड खाइराखेको छु त्यो गुडलाई मैले छोड्नु पर्यो मैले खाने अनि त्यो बच्चालाई नखाए भन्दाखेरि मलाई पाप लाग्छ दोष लाग्छ र त्यो बच्चाले मान्दैन त्यसैले पहिले मैले गुड छोड्छु अनि मात्रै बच्चालाई उपदेश दिन्छु भन्नुभयो र त्यसपछि आफूले त्यो खाने गुड छोड्नुभयो र बच्चा भोलि बिहान बच्चा चाहिँ बाबु अबदेखि तिमीले गुण नखाऊ तिमीले गुण खाऊ भने तिमी बिरामी हुन्छौ तिम्रो अस्तित्व रहन्न र तिम्रो आमा चाहिँ रुनुहुन्छ उहाँको पनि भविष्य राम्रो छैन त्यसैले बाबु अबदेखि गुण नखाऊ भने गान्धीजीले भनेपछि त्यो बालकले यति खुसी भएको हो यति ठुला चाहिँ महात्मा गान्धी जस्तो व्यक्तिले मलाई चाहिँ गुण नखाऊ भन्नु म स्वस्थ ठिक हुन्छ भन्नुभयो उपदेश दिनुभयो अनि त्यो बच्चा गदगद भएर खुसी भएर आहा आज मैले यति ठुलो मान्छेलाई पाएँ भनेर फर्केर आमासँग गएर गुण खान छोड्यो बच्चा पनि स्वस्थ भयो गान्धीजीको चाहिँ उपदेश पनि सत्य किन उहाँले आफैले पहिले त्यसलाई अनुकरण गर्नुभयो आफैले प्रयोग गर्नुभयो गुण छोड्नुभयो अनि त्यसपछि त्यसरी बच्चालाई उपदेश दिनुभयो उता बच्चा पनि स्वस्थ भयो गान्धीलाई पनि आनन्द आयो यो हो अर्थात् अरूलाई सिकाउनुभन्दा पहिले आफूले गरेर अरूलाई अनुकरण गर्ने हो त्यो भयो भने समाजले मान्छ होइन भने तैँले गर भन्ने अरूलाई उपदेश दिने तर आफूले गर्यो भने त्यो सम्भव छैन त्यसैले यी सारा कुरा संस्कारहरू पर्छन् र हामी कहाँ संस्कारको जटिलता छ अब यो राज्यले पनि गर्नुपर्छ प्रत्येक घर घरमा गर्नुपर्छ अब एकछिनलाई मानव संस्कारसँग नामकै कुरा हो नि हामीले कसैको पनि नाम लियौँ भने त्यो नाम के को आधारमा आएको संस्कृत र ज्योतिष विद्याको आधारमा आएको हाम्रा यी संस्कृतका नामहरू जस्तै राम भनौँ श्याम भनौँ सीता भनौँ लक्ष्मी भनौँ सरस्वती भनौँ शिव भनौँ विष्णु भनौँ सबैका यी चाहिँ नि सार्थक नाम छन् वित्पत्तिमूलक नाम छन् जसलाई एटोमोलोजिकल भन्छ ती नामहरू छन् तिनले अर्थ दिन्छन् ती सार्थक छन् अब कसैले मेरो नाम पिटर हो भने त्यसको व्याख्या गर्छन् त्यसको व्याख्या छैन किन उत्पत्ति पनि त्यस्तो छैन कि हामी कहाँ त के भने वेददेखि अत्यन्त साइन्टिफिक हजुरको चाहिँ नि ती चाहिँ नि उत्पत्ति परम्परा शब्द अर्थ हुनुपर्छ त्यसैले ती त्यो पनि कहाँबाट संस्कारबाट आउने हो हामीले अहिले के भने राज्यले एउटा व्यवस्था के गर्नुपर्छ भने यो कसैले यो संस्कृत भाषा ब्राह्मणको पनि होइन कुनै व्यक्ति विशेषको होइन कुनै वर्ग विशेषको होइन संस्कृत ज्ञान वेदको ज्ञान यो हामी प्रत्येक नेपालीले जान्नुपर्छ त्यसैले यो किनभने नेपाल भनेको हिम्मत खण्ड हो यो हिम्मत खण्ड हाम्रा पुर्खाहरू भनेको ऋषि महर्षि तपस्या गरेर बस्नुभएको थियो उहाँहरूले गरेको तपस्या आज संसारका चाहिँ व्यक्तिहरूले ज्ञान त लिए तर त्यो ज्ञान उनीहरूले आफ्नो बनाए हामीले आफ्ना पुर्खाले दिएको ज्ञानलाई पनि आत्मसात गर्न सकेर आज हामीलाई पश्चिमाले अब हाम्रो नेपालीको पहिचान एउटा कुनै जर्मनले कुनै जापानले दिने हो र हामीले पो दिने हाम्रो पहिचान मेरो पहिचान भने यो भने मैले पो दिने हो त मैले अन्त खोज्ने होइन नि त्यो स्थिति आएको छ त्यसैले संस्कृति विद्या लगायत यी संस्कारका कुराहरू चाहिँ हामीले घरबाट दिनुपर्छ र प्रत्येक विद्यालयमा संस्कारको कुरा सिकाउनुपर्छ तब मात्र नेपाल यो राष्ट्रको चाहिँ गरिमा पर्छ अन्यथा होइन भने भोलिका दिन थाहा छैन राष्ट्र धेरै राष्ट्रहरू बर्बादतिर गइरहेका छन् किनभने त्यो संस्कारको अभावले त्यसैले म सबैलाई विनम्र अनुरोध के गर्छु भने प्रत्येक स्कुलहरूले र प्रत्येक घरमा चाहिँ सबैले आफ्ना बालबालिकालाई संस्कार दिनैपर्छ संस्कार भनेको के हो भन्ने हो भने यसको अर्को लामो व्याख्या हुन्छ फेरि कुन कुन संस्कार भन्नुहोला हामी कहाँ स्वर संस्कार छन् तर म पहिले के भन्छु भने चेतना चाहिँ जस्तै बिहान उठ्ने आफ्ना पितामातालाई चाहिँ प्रणाम गर्ने गुरुलाई नमस्कार गर्ने ईश्वरलाई चाहिँ नमन गर्ने कुनै पनि चाहे मैले देवीलाई मानौँ भने जुन मन्त्र भने पनि देवीका एक से एक भन्छन् लक्ष्मीलाई मान्यो कि गणेशलाई मान्यो कि शिवलाई मान्यो कि विष्णुलाई मान्यो कि रामलाई मान्यो कि कृष्णलाई मान्यो कि जसलाई माने पनि हुन्छ शिवलाई मान्छ हामी आज पाशुपत क्षेत्र छौँ के चाहिँ गाह्रो छैन नि कर्पूर गौरम करुणा बतारम संसार सारम भुजगेन्द्र हारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि यति भनेर पनि आफ्नो त्यो भित्रको त्यो विनम्रतालाई हामीले अरूसँग प्रकट गऱ्यौँ भने हाम्रा पितृहरूले हाम्रो चाहिँ अभिभावकहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ त्यही आशीर्वादले हामीलाई खाना लाउन र हाम्रो भविष्य राम्रो हुन्छ त्यसैले संस्कार घरबाट दिनुपर्छ भन्ने मलाई लाग्छ समग्रमा संस्कार हामी आफू पनि संस्कारमा बाँधिनु पर्यो बाँधिसकेपछि हामीले अरूलाई पनि
संस्कार दिन सक्छौं छोरा छोरी अथवा आफन्तजन सबैमा भनौँ न गुरुले आफ्ना विद्यार्थीहरूलाई जस्तै अहिले जस्तै यो धेरै हामीले समस्याको रूपमा अहिले के पनि पाएका छौँ भने जस्तै यो इन्टरनेट एडिक्सन भनेर आइराखेको छ भनेको सोसियल मिडियाहरू साना साना बालबालिकाहरूले बढी चलाउने मोबाइल चलाउने अब इन्टरनेट चलाउने होइन त्यसमा पनि त्यो पिताजी माताजीको त्यो संस्कारको कारणले गर्दा उनीहरूमा त्यो बढिराखेको छ भन्ने आइराखेको छ अब यसलाई पनि पिताजी माताजीहरूले बुझ्नु पर्यो साथै राम्रो अति राम्रो कुरा यो यही हो अहिले घर घरमा हजुरले भने जस्तै प्रत्येक हात हातमा मोबाइल छन् बुवा एकतिर पिताजी एकतिर बसेर चाहिँ मोबाइल खेलाउने फेसबुक भ्यू हेर्ने यता एकतिर आमाभित्र बस्ने सबै अहिले हेर्नुहोस् है अर्को समस्या संयुक्त परिवारमा सबै एक्लै एक्लै हुनुहुन्छ हेर्नुहोस् है एक्लै अर्कालाई सम्मान गर्न केही आवश्यकता भयो भने बाबुले श्रीमतीलाई बोलाउँदा के पतिले पत्नीलाई बोलाउँदा अभाव फड्कन्छ पत्नीले पतिलाई बोलाउँदाखेरि ऊ एक्लो महसुस भइरहेका छन् छोरा त्यही हाल त्यसैले के भने बाबु आमाले नै यदि तपाईँले हेर्नु छ भनेदेखि तपाईँले बन्द कोठा एकछिन बसे अलग्गै हेर्नुहोस् तर त बच्चालाई देखाए देखेन हेर्नुहोस् किनभने त्यो बच्चाले त्यहीँ सिक्छ बाबु तिमीले मैले यहाँ बसेर चाहिँ ल्यापटप के अरे फेसबुक हेर्ने अनि मेरो बच्चालाई बाबु तिमी नहेर है खबरदार है बाबु भन्यो भने त्यसले कहाँ मान्छ आफूले हेर्नुहोस् ऊ लुकुलुकी हेर्छ हेर्नुहोस् है बच्चा हो मैले देखिरहेको छु यहाँ अस्ति मात्र एउटा बच्चाले उसले के गर्छ बाबु आमाले चाहिँ त हजुरको चाहिँ यता बसेर चाहिँ फेसबुक हेरिराखेका छन् बच्चाले भने बाबु नहेर त म गर्नु जा भने बाबुआमाले भने बच्चा चाहिँ खाटामुनि गएर हजुरको चाहिँ त्यो फेसबुकमा त्यहाँ विभिन्न खाले युट्युबबाट प्रोग्राम हेरिरहेको थियो यो स्थिति अहिले नेपालमा व्यापक मात्र छ यसलाई कन्ट्रोल गर्ने भनेको बाबुआमाले हो अत्यन्त बच्चालाई माया गरेर हप्काएर होइन दप्काएर होइन किन मायाले संसारलाई जित्न सकिन्छ रिसले चाहिँ आफू नै पराजित भइन्छ यो स्थिति हो हजुर जस्तै अहिले हाम्रो जस्तै नेपाली समाजको बहुसङ्ख्यक समुदायले यो वैदिक धर्मलाई मूल मान्दै आएको छ यसको मुख्य कारण के छ अब यसो हो अहिले यहाँलाई म भनौँ हामी हाम्रो उत्पत्तिको मूल स्रोत भनेको वेद नै हो जतिखेर संसारको सृष्टि भएको थिएन त्यतिखेरको अवस्था वेदले व्यक्त गर्छ हजुर न सद आसित न असद आसित किमा बरिव कुकस्य शर्मन हेर्नुहोस् है ऋग्वेदको नासिद सुक्तमले भन्छ अर्थात् त्यतिखेर सत् पनि थिएन असत् पनि थिएन प्रकाश पनि अन्धकार पनि थिएन पुरा पानीले भरिएको थियो के थियो कसको हितको निमित्त कसको कल्याणको निमित्त कसले त्यसको रक्षा गरेको थियो भनेर ऋग्वेदले भन्छ हजुर त्यसै गरी चाहिँ नि अर्को हजुरको चाहिँ त्यही छ फेरि तपाईँको हिरण्यगर्भ समवर्त ताग्रे भूत जात पतिरहेका आशिष सदाधार यसरी चाहिँ अर्थात् हिरण्य गर्व भनेको स्वयं उत्पन्न भएका हिरण्य नै जसको हिरण्यहरू सुन नै जसको गर्व भनेको उत्पत्ति स्थान छ त्यस्तो परमात्माले एकोहम बहुश्याम भन्ने भाव लिएर त्यो स्थिति लिएर उहाँले के गर्नु भने सृष्टि विधान गर्नुभयो त्यसैले हाम्रो स्रोत भनेको वेद हो हामीले वेदलाई अहिले के भयो भने हामीले त वेदको महत्त्व बुझ्दै बुझेनौँ पश्चिमाहरूले अहिले हरेक कुरालाई वेदसँग लिएर जोडेर प्रमाणित गरिराखेका छन् यति मात्रै होइन कि हामीले पूजापाठ गर्न छोड्यौँ मन्दिर जान पनि छोड्यौँ मैले यहाँलाई निवेदन गरेँ अस्ति मात्रै भारतको राष्ट्रपति के अरे प्रधानमन्त्री आएर त्यत्रो भव्य तपाईँको चाहिँ भाव विभोर भएर पूजा गर्नुभयो मलाई यो लाग्छ मैले उहाँको प्रशंसा गरेँ होइन मलाई मोदीको प्रश्न गर्न आवश्यक छैन तर उहाँको त्यो व्यवहार देखेर म यति गदगद भएँ नि आज मेरो आमा मेरो चाहिँ के अरे नेपालको जनकपुरकी चाहिँ ती जानकी जनकी पुत्री हाम्री मातृशक्ति संसारका नारीहरूकी आदर्शकी प्रतिमूर्ति भनेकी सीता हुनुहुन्छ त्यस्तै सीतालाई भारतको चाहिँ प्रधानमन्त्रीले आएर चाहिँ नि सारा दिलो ज्यान घन्टौँ लाएर पूजा गरेर श्रद्धाभाव व्यक्त गर्ने हेर्नुहोस् है ती हाम्रै आमालाई तर हाम्रा नेपालीहरूले जनकीको बारे कुनै महत्त्वै नराख्ने जनकपुरको बारे महत्त्वै नराख्ने त्यसलाई चाहिँ पाठ्यक्रम राखेर पढाउनु त्यो शिक्षा दीक्षै नदिने सीताको महत्त्व के हो सीताको हुन् तिनले तिनको चेतना दिनु पर्दैन तिनको त्यो ज्ञान जसले चाहिँ नि रावणले तिमीलाई म मेरो पट महारानी बनाउँछु भन्दा पनि खबरदार दुष्ट तैँले योजना कि अर्को जन्ममा पनि तैँले मलाई पत्नी बनाउन सक्दैन किनभने म एक पति बर्ताउँ बरु म मर्छु म पृथ्वीमा समाहित हुन्छु तँलाई पतिवरण गर्नु भनेपछि रावण लिएर हजुरको चाहिँ लङ्काको चाहिँ एउटा चाहिँ अशोक वाटिका मैले राख्यो भने त्यो चेतनाको विकास र अर्को संसारमा जति पनि आदर्शहरू छन् नि हजुरको अब एउटा कुरा छ पतिव्रता भनिन्छ पतिव्रता पत्नीव्रता भनेको त के भने पत्नीले पति मान्ने हो पतिले पत्नीलाई मान्ने हो यदि हामीले हाम्री एकछिनलाई मानौँ जुन पत्नीले पतिलाई अत्यन्त सम्मान गर्नुहुन्छ त्यो घरमा सदैव शान्ति शान्ति छ कि आनन्द छ जुन पतिले आफ्नो पत्नी नारीलाई सम्मान गर्नुहुन्छ इज्जत गर्नुहुन्छ त्यो घर पनि स्वर्ग तुल्य नै छ यस्तो राम्रो संस्कार हेर्नुहोस्
भएका हामी नेपालीहरूले आजकल चाहिँ नि आज विवाहहरू भोलि छोडपत्र हेर्न छोडिराखेका छन्। घरमा एउटा परिवारमा छिन्न भिन्नता आएको छ, एकले अर्कालाई सम्मान गर्दैन, इज्जत गर्दैन। यो भयो त्यो के भन्दाखेरि हामी अलिकति पश्चिमा संस्कृतिबाट अत्यन्त प्रभावित भयौँ, जसले गर्दा हाम्रो अत्यन्त राम्रो यो स्वर्गतुल्य हाम्रो घर हाम्रो चाहिँ परिवारहरू छिन्न भिन्न भएका छन्। दाजुभाइमा काटमार भएको छ, पति पत्नीमा झगडा हुन्छ, बाबुआमालाई हामी सम्मान गर्छ, जुन बाबुआमाले चाहिँ नि त्यत्रो 10 महिना 9 महिनासम्म गर्भमा राखेर आमाले बच्चालाई जन्म दिनुहुन्छ, त्यो जब त्यहाँ बच्चा जन्मेपछि बाबुले कति मेहनत खाएर नखाएर दुःख कष्ट छोएर त्यो बालक बालिकालाई हुर्काउनुहुन्छ, त्यो ती सबै के हुन् त भन्दाखेरि अहिले हाम्रा ती चाहिँ नि यो प्रकृतिको वरदान, हाम्रो संसारको रीति त्यो होला। तर भोलिकाति त हाम्रो सहारा पनि लौराउन् नि, असहायक अवस्थामा अशक्त अवस्थामा तिनले हाम्रो रक्षा गरून्, सेवा गरून् भन्ने हाम्रो अन्तर्मनको भावना हो। त्यसैले आजकल त्यो भावनामा कुठार आघात भइरहेको छ। जुन बाबुआमाले मेरो सन्तानले मलाई भोलि गरेर हेर्ला भन्यो, त्यही सन्तानले गएर के गरिरहेको छ भन्दाखेरि हजुरको चाहिँ नि बाबुआमालाई अनाथा के अरे वृद्धाश्रमलाई चाहिँ छोडिरहेको छ। ती बाबुआमा रोएको देख्दाखेरि अत्यन्त ग्लानी भएर आउँछ, त्यो पनि भइदिएको शिक्षाकै कमी हो, संस्कार हामी संस्कारको कमी, किनभने मातृदेवो भव भन्छौँ, आखिर वेदकै मन्त्र चर्चा गरेर छन् हेर्नु, वेदले भने त हो नि मातृदेव अर्थात् आमालाई तिमीले जहिले पनि देवता तुल्य देवी तुल्य मान, किनभने त्यहाँ पूजा गरेर भने होइन, पूजा देवतालाई गरिन्छ, आमालाई सम्मान गर्ने हो, आमाका ती चाहनाहरू ती पूर्ति गर्ने हो, त्यही हो आमाको पूजा भनेको। पितृदेव भन्छ, देवो भव भन्छ, अर्थात् तिमीले पितालाई देवता तुल्य मान, असाध्य सम्मान गर, श्रद्धा गर, पिताले केही पनि चाहनुहुन्न, उहाँले आफै दिनुभएको छैन, के चाहने भन्नु त, तर पिताले के चाहनुहुन्छ भने मेरो सन्तान असल होस्, हामीलाई सम्मान गरोस्, पिताको त्यो चाहना हुन्छ। त्यसैले पितालाई सम्मान गर, हाम्रो शास्त्रले भने वेदले भने आचार्य देवो भवन। हेर्नुहोस् है, आजकल दुर्भाग्य के छ भने हामी कलेजहरूमा विश्वविद्यालयमा पढाउँछौँ, हाम्रा विद्यार्थी हामीलाई आघात गर्न आउँछन्, कस्तो शिक्षा दिउँ भन त, जुन गुरुलाई पिट्न आउने विद्यार्थी पिट्न आउँछ त्यो पनि कहीँ शिक्षा हो? अर्थात् हाम्रो शिक्षा अत्यन्त कमजोर भयो, राम्रो शिक्षा दिन सकेनौँ, दुर्भाग्य हाम्रा विद्यार्थी त्यो संस्कार प्राप्त गर्न सकेनौँ। वेदले त के भन्छ भने चरित्रवान बन्नुहोस्, अगाडि बढ्नुहोस्, कर्म गर्नुहोस्, परिश्रम गर्नुहोस् भनेर वेदले शिक्षा दिएको छ। र अहिले हजुरलाई एउटा कुरामा यो कार्यक्रममा भनि पनि हालौँ, किनभने अस्ति मात्र एकजना विदेशी मित्रसँग मैले भेटेँ, उनले के भने भन्दाखेरि आजकल त हामीले पश्चिमा मुलुकहरूमा हामीलाई कुनै रोग लाग्यो भने, कुनै त्यस्ता शारीरिक रोगहरू लागे जुन मेडिकल साइन्सले पनि सक्दैन, त्यस्ता रोगहरूको हामीले अहिले निराकरण केबाट गर्दैछौँ भन्दाखेरि हामीले ऋग्वेदका ती मन्त्रहरू हेरेर अथवा यजुर्वेदका ती मन्त्रहरू हेरेर अथर्ववेदका ती मन्त्रहरू हेरेर ती मन्त्रहरूलाई प्रयोग गरेर हामी यज्ञ गरिरहेछौँ। भनेपछि हाम्रो वेद कति महत्त्वपूर्ण रहेछ पक्कै पनि तपाईँ हामीले त बुझ्नै पर्छ यसो, किनभने विदेशीहरूले बुझिसके, अब हामीले बुझ्न बाँकी छ। जस्तो अब हामी यो संवादलाई निरन्तर रूपमा अगाडि बढाउँछौँ, एकैछिन हामी विश्राममा रहन्छौँ कार्यक्रम भक्ति संवादमा। भक्ति संवाद